तिमीहरू क्यामेराको अगाडि नआइज है। Yeah.
নিজে নেডিং কর বেকান Go, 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 go
फुटबल यता होला उता देखाउला त्यो हेर न आउँछ न पहिला गाउँ यो त यस्तो दिनमा त छिरेन के आरेर छिरेछ तिमीहरूले नि खेलेको हेर्थ्यौ नि अहिले म हेर्थ्यो नि हेर्थ्यो नि म त्यो सङ्गीत भाइले गोल हाल्छ होला तिमीहरूले आइसिलो कति हाने कमान्डो गर्नु पर्यो अब के हो यो त्यहाँ लाइन गएको के छ हौ त्यहाँ लाइन गएको ए यो मोबाइलमा पो स्क्र्याच भएको रहेछ फोन खबर के भएछ अल्छी लाग्यो क्या तपाईँलाई यसले पारा भ्याउने रहेछ है अँ खेलिस भयो फुटबल यहाँ खेल्छ जिउने यत्रो छ कसरी खेल्छ सर मर्छ त त्यो त तिमीहरूले नि त कहाँ छिराउ त अन्डर टाइम एक गोल छिराउँदैन हेर्नु हामीले एक गोल पनि छिराउँदैन जिरो गोल पनि छिराउँदैन तिमीहरूलाई अहिले हामीले मात्रै गाडी खान्छ अहिले गोल छिराउनु फेरि कृष्णलाई फेरि म्याच छोकिन्छ नि मैले कहाँ भन्ने छिराउँदैन हामीले चाहिँ छिराउँदैन भनेको नौ नम्बर भाइले त म जस्तै खेल्दो रहेछ यो भाइ राम्रो रहेछ है यसरी स्लाइड गरेर जानु हो तेरो खुट्टा क्वाक्कै जान्छ यो जोन भाइ छोडेर सबै हामी अस्ति यस्तो गर्न खेलेको त्यति छ कि सात वर्ष पाँच कि छ वर्ष अहिले सात वर्ष आठ सात हो आठ 2000 के भन्छ 2013 भनेको कति हो
चल राख दे देव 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 ओ निशान निशान यो लाइन कुदा नि यो लाइन कुदा देव जा देव लाइन में चेक कर चेक कर देव यो लाइन में जा देव ना बोल्ने सिके भाइ अन्त अब यो हाम्रो यो फोन झरेर के भइदिहालेको तँले राम्ररी भन्यो नि त जोडले हिकाएन त बिस्तारी त हिकाएन पर्छ बेला बेलामा Yeah.
नदी गेले थे ओ प्रेम दिबा कम है ना जा